पानी पुरै भिज्यो। वायु गोदाइमस यही बेलामा पानी पर्नु पर्ने। फेरि बिरामी छोरी तिन दिनदेखि है ज्वरो आएर राति ज्वरो 40 डिग्री पुग्ने, त्यही भएर चाहिँ हस्पिटल लान लाग्यो है। ओके हस्पिटल आइसक्यो वापस त उसलाई यहाँ छोड्नु पर्ने हुन्छ कि रुन छ यो त छियो रुन चाहिँ। अनि म चाहिँ भित्र गएर यो एउटा फर्म भरेर आउनुपर्ने हुन्छ कि, अनि बेबीलाई फेरि भित्र लिएर जान पाउँदैन किनभने अब झापानमा त ज्वरो आयो भने भित्र छिन दिँदैन क्या। पापा भित्र गएर आउँछ, मेरो छोरी ज्ञानी भएर बस्छ यहाँ ल। ए पुरै प्याक छ कि, आज सोमबार हो त्यही माथि, त्यही भएर चाहिँ भोलि प्याक हुन्छ सोमबार कि, किनभने शनिबार आइतबार बन्द हुन्छ नि त त्यो बेबीको हस्पिटल है। ल यो खाँदै खाएर म बाबाहरूलाई भित्र आइहाल्छ ल, मेरो ज्ञान छोरी सम्झाउनु छ। मेरो छोरी ज्ञानी छोरी कि नराम्रो हो बल्ल फाइल लिएर आयो है। लास्टै रह्यो यो फर्म बुझाउनु जाने भनेको, यो फर्म नबुझाएसम्म रेजिस्टरै हुँदैन। यो एकदम रुनु सुरु गऱ्यो कि, म गएर आइहाल्छु एकदम छोरी ल। तेरिका भित्र झन् टाइम लाग्यो कि, तर म तिमीलाई हातमा दिन्छु है। प्रायःको सबैको बच्चाहरू लिएर आएको चाहिँ अनि त्यो गाडीभित्र कि, सबै म जस्तै कुदेको कुदेको भित्रभित्र है, गाडी बच्चालाई गाडीभित्र राखेर होइन, त्यही माथि जहाँ पनि बिजी हुन्छ नि त, कि बुढा मात्र आउनु पाउँछ कि बुढी मात्र आउनु पाउँछ है, सबैको बाध्यता है। गाह्रो छ हौ, गाह्रो छ हजुर, जहाँ पनि सिलाइ व्यस्त छ हजुर, गाह्रो छ गाह्रो छ। नेपालतिर भए त अब यसो छरछिमेकी साथीभाइहरू एकछिन है, आज यसो अलिकति गाह्रो अप्ठ्यारो छ, सँगै जाउँ है, यसो उता चाहिँ कुर्नु पर्ने हुन्छ गाडीमा चाहिँ, यसो अलिकति हेल्प गरिदिनु पऱ्यो भने हुन्छ नि त, यहाँ सबै बिजी हुन्छ कि कसलाई के भन्यो है। गभर्मेन्ट ल ल म रुनिनु दिएको छु होइन, यस्तो तातो छ कि टाउकै फुल्लो छ, तातो छ कि सायद अब यो यो बटनमा चाहिँ फोन हान्छ ल, मलाई यो एउटा बटन दिएको छ है, फर्स्ट टाइम भएर है यो बिराम भएको यस्तो क्या। ल म तिम्रो प्याम्पर्स चेन्ज गरिदिन्छु, अब छोडेर जानु ल। तिन दिन ज्वरो आउँथ्यो, 2 किलो त मजाले सट्टै घट्यो, खाना पनि राम्रो खाएको छैन है, डक्टर आउँछ भनेको थियो है, कति मिनेर वेट गर्नुपर्ने हो थाहै छैन है। को हो यो, को हो यो? अब यो बिरामी फर्स्ट टाइम भएर चाहिँ हामी अलिक बढी तर्सेको होइन, अब 4 महिनापछि त स्कुल हाल्ने भन्ने सोचिरहेको छु। अब स्कुल हालेपछि त धेरै नै बिरामी हुँदै जान, स्कुलमा त धेरै बच्चाहरू आउँछ नि त। तिन दिनको ज्वरो नि आज त नि है, अब डक्टर बाजे आउँछ नि त ल, भर्खर फोन आएको थियो है, तिम्रो बारे सोध्यो, डक्टर बाजे आयो है। डक्टर बाजे भर्खरै आएर गयो होइन, कुरा गर्यो बाट उसो आएको थियो है, अब चाहिँ भित्र बोलाएको छ, मलाई औषधि लिन बोलाएको छ। अब भयो भनेको गाह्रो छ हजुर, गाह्रो छ, हस्पिटल ल्याएको एक्लै आउँदाखेरि एकदमै गाह्रो, मधुको है छुट्टी लिन नमिलेर कि है, अस्ति नै सिफ्ट हालिसकेको है, आमै चाहिने क्या। ल जाम छोरी ल,